कोविड महामारीको समयमा भएको लकडाउनले नेपाली समाजमा विभिन्न समस्याहरू निम्त्याएका थिए। धेरै मानिसहरू बेरोजगार भए, व्यवसायहरू बन्द भए, जसले गर्दा धेरै साना र मझौला उद्यमीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु पर्यो। एकान्तवास, आर्थिक समस्या र भविष्यको अनिश्चितताले गर्दा मानिसहरूको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्यो। मानसिक तनाव, चिन्ता र डिप्रेसनका घटनाहरू बढ्दै गए। यही मारबाट कैलाश चन्द्र अधिकारी र यिनका परिवार अछुतो रहेनन्। त्यसर्थ कैलाश चन्द्र अधिकारी चलचित्र क्षेत्रमा आबद्ध थिए। नेपाल टेलिभिजनको थोरै भए पुगीसरी, तितो सत्य, भरोसा जस्ता टेलिचलचित्रमा प्रोडक्सन हेर्दै आएका कैलाशले नेपाली म्युजिक भिडियोहरू, वृत्तचित्रहरू र चलचित्र रथमा निर्देशनको काम पनि गरेका थिए। तर कोभिड पछिको लकडाउनले उनको निजी जीवनको चलचित्रलाई दुःखदायी मोडमा पुर्यायो। कोभिडको समयमा चलचित्र क्षेत्रमा काम नभएपछि होटल व्यवसायमा पत्नी अस्मिता लामिछानेको साथमा संलग्न भए, तर उनको यो मेहनत पनि पानीमा गयो। कोभिडको महामारीमा विश्व नै तहस नहस भएको अवस्थामा उनको होटल व्यवसाय पनि तहस नहस हुन पुग्यो। आर्थिक सङ्कट, भविष्यको चिन्ता, लगानी डुबेको पीडाले कैलाशको पत्नीले मानसिक सन्तुलन नै गुमाउन पुगिन्। अस्मिताको मानसिक उपचारको लागि कैलाशले भरमजदुर प्रयास गरे। उपचारको क्रममा कोहलपुर 10 गजा हस्पिटल 18 महिना उपचार पश्चात हेल्थ फाउन्डेसन दाङमा निशुल्क उपचार गराए। त्यसो त पत्नी अस्मिताको उपचार गराउने क्रममा कैलाशले निखै दुःख हन्डर त पाए नै भएको अलिअलि श्री सम्पत्ति पनि पत्नीको उपचारमा सकियो। बिहान बेलुका खाने जोहो नै गर्न नसक्ने स्थितिमा पुगेपछि पत्नी अस्मिताको उपचार नै रोकियो। हेल्थ फाउन्डेसनको सानो सहयोगले नहुने देखेपछि अस्मिताको उपचारका लागि कैलाश काठमाडौँ जाने सोचमा थिए। तर गाडी भाडा पनि नभएको अवस्थामा बागलुङका दीपक शर्माको सहयोगमा पत्नी अस्मिताको उपचारका लागि उनी काठमाडौँ आए। पत्नी अस्मिताको उपचारका लागि आर्थिक समस्या परेको र सहयोगको याचना गर्दै कैलाश चन्द्र अधिकारी आफ्नो ग्लोबल आइएमई ब्याङ्कको खातामा सहयोग गरिदिन हुन अनुरोध गर्दै भन्नुहुन्छ, एउटा मानवले अर्को मानवलाई, एउटा जीवनसाथीले आफ्नो जीवनसाथीलाई उद्धार गरेर यिनको स्वास्थ्य ठिक गर्न पाएपछि मलाई बाँच्नु छैन हजुर, यिनी बाँच्यो भने मलाई त्यसको लागि यदि कसैलाई इच्छा लाग्छ र सक्नुहुन्छ भने मलाई सक्ने सहयोग गरिदिएर यिनको जीवनको लागि, यिनको उद्धारको लागि एउटा मानवताको नाताले सहयोग गरिदिनुहोस्, मेरो त्यही अनुरोध छ।